अयोध्याका राजा दशरथ तीनटा रानी छन्, कौशल्या, सुमित्रा, कैकेयी, तर सन्तान एउटा पनि छैन। तब आज गुरुको घरमा गएर राजाले प्रार्थना गरेका छन् वशिष्ठ ऋषिसँग, हे गुरुदेव, अब यो जीवनको उत्तरार्ध लाग्न थालो, यो कानका तलका केश फुल्न थाले, म वृद्ध हुन थाले, कहीँ हेर्नुहोस् त मेरा सन्तान छैन, त्यही भएर गुरुदेव कृपा गर्नुहोस् न, सन्तानको लागि कस्तो यज्ञ गर्नुपर्छ त्यो यज्ञ गराउनुहोस् भनेर प्रार्थना गर्छन्। र गुरुले वशिष्ठले श्रृंगी ऋषिलाई बोलाएर खूब भारी यज्ञ गरेका छन्। बडा आनन्दको यज्ञ त्यो भएको छ। एक बार भूपते मन माही, एक बार भूपते मन माही, भय ग्लानि मोरे सुत नाही, भय ग्लानि मोरे सुत नाही, गुरु गृह गयहूँ तुरत महिपाला, गुरु गृह गयहूँ तुरत महिपाला, चरण लागी कर विनय विशाला, चरण लागी कर विनय विशाला, एक बार हाँ एक बार अयोध्या का राजा दशरथ महाराज जानुभएको छ गुरुको आश्रममा र गुरुको पाउमा शिर राखेर प्रार्थना गर्नुभयो। तब गुरुले श्रृंगी ऋषिलाई बोलाउनु भयो। श्रृंगी ऋषिलाई बोलाएर बडा भयानक, बडा सुन्दर और बडा भारी यज्ञ गर्नुभयो महाराज, बडा आनन्दको यज्ञ गर्नुभयो, बडा ठुलो यज्ञ गर्नुभयो। पुत्रेष्टि यज्ञ, सन्तानको इच्छा चाहेर, पुत्रको इच्छा राखेर बडा भारी यज्ञ गर्नुभयो। जुन यज्ञमा अनेक प्रकारका ऋषिहरू, अनेक प्रकारका ब्राह्मणहरू सबैले आफ्नो आफ्नो आहुति दिए र त्यो आहुतिको प्रभावले भगवान श्री यज्ञनारायण प्रकट हुनुभयो खीरको प्रसाद लिएर। र अग्निदेव साक्षात यज्ञनारायणको रूपमा प्रकट भइसकेपछि, अरे राजा, यो प्रसाद आफ्नी रानीहरूलाई खुवाइदेऊ, यो खाएपछि अवश्य नै रानीहरू गर्भवती हुन्छन्, यसमा कुनै चिन्ता नगर। खूब प्रकारले प्रसाद त्यो खीरको बाँड्न थाले राजाले। कौशल्यालाई, सुमित्रालाई र कैकेयीलाई बाँडेका छन्। तर जुन प्रसाद सुमित्राको भागमा जुन प्रसाद पर्यो, तब आकाश मार्गबाट बडा भारी पन्छीले देखिराखेको थियो, त्यो प्रसादलाई लिएर आकाश मार्गमा उडेर गयो। अब त राजा रानीहरू सबै गुरुहरू छक्क परे। भगवान महादेव पशुपतिनाथले विचार गर्नुभयो, अरे भाइ, यो प्रसाद त साक्षात यज्ञनारायणको हो, कुनै कुपात्रको मुखमा पर्यो भने यो प्रसादको औचित्य घट्छ फेरि। त्यही भएर यो प्रसाद कहीँ कुपात्रको मुखमा नपरोस् भन्ने दृष्टिले आज भगवान महादेव नै त्यो प्रसादमा मानव सूक्ष्म रूपमा बस्नुभयो। वायु देवताले विचार गरे, अरे जुन प्रसादमा भगवान महादेव बस्नु भएको छ, आज त्यो प्रसाद ग्रहणीय भएको छ, के गर्ने? तब त्यो प्रसाद आञ्जेय पर्वत किष्किन्धा क्षेत्रतिर त्यो पन्छीले उडाएर लिएर जान थाल्यो। त्यहाँ जाँदा जाँदै वायुद्वारा प्रसारित भएर, वायुको प्रेरणाले त्यो किष्किन्धा क्षेत्रमा जहाँ अञ्जनी माता बसेकी छन्, ती केशरी की पत्नी अञ्जनी माताको त्यो आज सुन्दर रजो धर्मबाट निवृत्त भएर आज बसेकी थिइन्। आज 14वां दिन थियो र केश प्रसारित केश कोरिराखेकी थिइन्, आफूलाई सम्हालिराखेकी थिइन्। त्यही बेलामा हाई आयो र त्यो प्रसाद माथिबाट खसेको छ र सिधै त्यो प्रसाद कहाँ गयो? अञ्जनी माताको मुखमा परेको छ। र त्यसको कारणले आज हनुमानजी महाराज साक्षात भगवान रुद्रका अवतार
हनुमानजी महाराज गर्भमा आउनुभएको छ। बोलो हनुमानजी महाराजको जय। यस प्रकार यता कौशल्याले र कैकेयीले प्रसाद जब सुमित्रासम्म नभएको देखे तब आफ्नो आफ्नो प्रसादबाट थोरै थोरै प्रसाद दुईटाले दिएका छन्। त्यही प्रसाद सुमित्राले दुई भागमा प्राप्त गरेकी छन्। आज सबैले प्रसाद खाए, तृप्त भए र तृप्त भइसकेपछि यता जुन दिनदेखि भगवान हरि गर्भमा आउनु भएको छ त्यो दिन अत्यन्त पावन भएको छ, बडा आनन्दको त्यो दिन भएको छ। जा दिन से हरि गर्भ ही आए, जा दिन से हरि गर्भ ही आए, सकल लोक सुख संपत्ति छाए, सकल लोक सुख संपत्ति छाए, जा दिन ते हरि गर्भ ही आए, हरि गर्भ ही आए, हरि गर्भ ही आए। जुन दिनदेखि भगवान श्री हरि गर्भमा आउनु भएको छ त्यो दिनदेखि बडा आनन्द भएको छ त्यहाँ र बडा सुन्दर समय आयो। अब त कस्तो समय छ त्यो? महाराज चैत्रको महिना आएको छ र नवमी तिथिको सुन्दर समय आएको छ, शुक्ल पक्ष आएको छ महाराज र सम्पूर्ण समय भगवानको अनुकूल भएको छ। त्यो अनुकूल समय जानेर जोग लगन ग्रहवार तिथि सकल भय अनुकूल, चर अरु अचर हर्ष जूत राम जन्म सुख मूल। चर अचर सबै हर्षित भएका छन्। किन भन्दा योग लग्न ग्रह वार तिथि बडा सुन्दर छ। त्यही भएर चर अचर जीव पाषाण सबै हर्षित छन्। भगवान साक्षात् नारायणको अब प्राकट्य हुन्छ भनेर र त्यस समयमा नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता, मध्य दिवस अति शीतन घाम, पावन काल लोक विश्राम। आज सुन्दर नवमी तिथिको दिनमा सुन्दर महिना चैत्रको महिनाको समयमा शुक्ल पक्ष अभिजित मुहुर्त ठिक्कै दिउँसोको 12 बजे भगवान कौशल्याको सन्मुख चतुर्भुज रूप धारण गरेर प्रकट हुनुभयो। बोलो राजा रामचन्द्र भगवानको जय। यस प्रकार प्रकट हुँदा बित्तिकै अभिजित मुहुर्त दोपहरको 12 बजे कौशल्याले भगवान नारायणको त्यो दिव्य वेश देख्दा बित्तिकै अचम्मित भइन्, आनन्दित भइन्। अरे प्रभु, जगतका नियन्ता भगवान श्री नारायण यो चतुर्भुज रूप धारण गरेर आज मेरो सम्मुख कसरी प्रकट हुनुभयो प्रभु? बालक त यसरी जन्मिँदैन। बालक त सानो रूप हुन्छ, नग्न हुन्छ, रुँदै जन्मिन्छ। त भगवानले भन्नुभयो, अरे माता, मलाई त रुन नै आउँदैन, म कहिले जन्म लिएको छैन नि यसरी आमाको गर्भबाट। त्यही भएर मलाई मातृको जुन मातृवात्सल्यता हुन्छ त्यो थाहा छैन। त भन्नुहोस् के गरौँ मैले? तब आमाले भन्छन्, अरे प्रभु, हजुरले यो पहिला 2टा हात अन्तर ध्यान गर्नुहोस्, गायब गर्नुहोस्। यी पहिला चम्किला कपडाहरू गायब गर्नुहोस्। हजुर त सामान्य बालकको भाँति नग्न भएर सामान्य प्रकारले वेश बनाउनु पर्छ, त बल्ल बालक जन्मियो भनेर सबै खुसी हुन्छन्। नत्र त यस्तो 4 भुजाधारी यस्तो भएर भगवान हजुर प्रकट हुनुभयो भने फेरि सबै डराउन थाल्छन्। त्यही भएर प्रभु यसरी होइन। तब त त्यही बेलामा भगवान तुरन्त नै चतुर्भुजा
धारण गर्नुभएको थियो त्यो अन्तर्ध्यान पार्नुभयो र आफू सानो बालकको भाती त्यही प्रकट हुनुभयो। त्यो देख्दा बित्तिकै कौशल्य माता बडा आनन्दित भएकी छन्। भय प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी हर्षित महतारी। आमा हर्षित भइन्, एकदम ऊर्जा आउन थाल्यो, उत्साह आउन थाल्यो। भगवान अयोनिज पनि आज माताका पुत्र बनेर जन्मिएका छन्। सुनि शिशु रुदन परम प्रिय बानी, सुनि शिशु रुदन परम प्रिय बानी, संभ्रम चली आई सब रानी, संभ्रम चली आई सब रानी। जब बालक रोएको सबैले सुने तब ती दगुर्दै सम्पूर्ण रानीहरू देवीहरू त्यहाँ आइपुगे। तब के देख्छन्? त्यहाँ आउँदा त त्यो प्रसादको कृपाले सुन्दर बालकको जन्म भएको छ। अद्भुत त्यो सुन्दर सौन्दर्यको मूर्ति छ त्यो बालक। अनेक आभा दिखाइदिन्छन्, अनेक प्रकारका शुभ सुन्दर सङ्केत दिन्छ र त्यो देख्दा बित्तिकै बडा सबैलाई आनन्द आउँछ। वृन्द वृन्द मिले चली लोगाई, सहज श्रृंगार किए उठी धाई। सबै वृन्द समूह समूह, एउटा दुईटा होइन, दुई चारजना, फेरि दुई चारजना, सबै समूह समूहमा दगुर्दै आज राजा दशरथका छोरा जन्मिया छन् भन्दै त्यो दर्शन गर्नको लागि दगुरेर पुग्छन्। सुन्दा बित्तिकै राजाको त छोरो भएछ नि भन्दा बित्तिकै त उठेर जस्तो स्थितिमा छन् दगुरेर जान्छन् र त्यहाँ के देख्छन्? जो आनन्द सिन्धु सुख राशि। कस्ता छन् भगवान श्री हरि? बडा आनन्दको रूप छ भगवान श्री हरिको। र त्यस्ता भगवान आज कौशल्याको सन्मुख प्रकट भएका छन् बालक बनेर। समुद्रका समान आनन्दको खान जो छ, जलको देवताको वरुणको सम्पूर्ण समुद्र जस्तो ठुलो सम्पत्ति अरू के होला होइन? त्यस्तै आनन्द रूपी सम्पत्ति जो भित्र छ त्यो भनेका श्रीराम हुन्। कस्ता छन्? जो आनन्द सिन्धु सुख राशि, जो आनन्द सिन्धु सुख राशि, करते त्रैलोक सुपासी, करते त्रैलोक सुपासी। जो सुख धाम राम अस नामा, जो सुख धाम राम अस नामा। अखिल लोक दायक विश्रामा, अखिल लोक दायक विश्रामा। मंगल भवन अमंगल हारी, दस द्रवो सुदशरथ अजेर बिहारी। द्रव हो सुदशरथ अजेर बिहारी। जो आनंद, जो आनंद, जो आनंद। आनन्दका समुद्र भगवान सबैलाई आनन्द प्रदान गर्नको लागि आज त्यहाँ प्रकट हुनुभयो। तब गुरुदेवले आएर अनेक प्रकारले पात्र हेर्नुहुन्छ, बालकको मङ्गल भविष्यवाणी गर्नुहुन्छ। केही दिनमा फेरि सुमित्राका गर्भबाट लक्ष्मण र शत्रुघ्न जन्मिए र कैकेयीका गर्भबाट महाराज भरतको जन्म भयो। अब त 4 राजकुमार भए महाराज घरमा। कहाँ त एउटा राजकुमार पनि थिएनन्, 4 राजकुमार भए।
र यता आञ्जेय पर्वतमा को जन्मियो? आज आञ्जेय पर्वतमा हनुमानजी महाराजको जन्म भयो। किन भन्दा एउटै प्रसादबाट हनुमानजीको जन्म भएको छ नि। त्यही भएर हनुमानजी महाराजलाई रामजीले के भन्नुहुन्छ? तुम मम प्रिय भरत सम भाइ, तिमी मेरा भरत जस्ता प्यारा भाइ छौ। हे हनुमान, तिम्रो ऋण तिम्रो उपकार मैले कसरी चुकाउँछु भनेर भगवानले जब सम्पूर्ण लङ्कालाई हनुमानजीले जलाएर रावणलाई भगवानले मारेर आउनुभयो सीतालाई लिएर, तब सबै जान थाले बानर आफ्ना आफ्ना वन जङ्गलमा, आफ्ना आफ्ना गुफा घरमा। तब हनुमानजीलाई भगवानले बिदा दिनु भएन। हनुमान, मलाई छोडेर जान्छौ र? तब हनुमानजीले भन्नुभयो, प्रभु म हजुरलाई छोडेर कहीँ जाँदिनँ। यी कपीबाट हे भरत बाबु, भाइ मेरो भरत, तिमी जस्तो प्यारो भाइ र यी हनुमान जस्तो सेवक मैले कहिले पनि पाउँदिनँ। यी अद्भुत सेवक छन् हनुमान। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं वाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। जहाँ जहाँ भगवान नारायणको कथा हुन्छ, जहाँ जहाँ श्री हरिको कथा हुन्छ, त्यहाँ त्यहाँ हनुमानजी आएर आफ्नो मस्तकमा यसरी हात जोडेर माथामा र आँखाभरि त्यो कथा सुनेर त्यो अश्रुपात भएर आँखा बन्द हुन्छन्, डम्मा आँसु नै आँसु भरिन्छन्। र त्यस्ता हनुमानजी महाराज छन् जसले नित्य प्रति राम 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 अतुलित बलधामम हेम शैलावदेहम धनुज बनुकृशानम ज्ञानी नामग्रगण्यम सकलगुणनिधानम वानराणामधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। अतुलित जसँग बल छ, हजारौं हजारौं हात्तीको समान बल छ भगवान हनुमान। र फेरि त्यत्रो बल हुँदा पनि एकदम निर्बल जस्तो गर्नुहुन्छ। उहाँलाई आफ्नो बलको अभिमान छैन। र फेरि ज्ञानी नाम अग्रगण्यम, ज्ञानीहरूमा अग्रगण्य हुनुहुन्छ तापनि त्यो ज्ञानको अभिमान छैन। केही पर्दाखेरि जाम्बवानसँग सोध्नुहुन्छ, ए जाम्बवान हजुरले भन्नुहोस् न, हजुर त अत्यधिक बुढा हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, हजुरले मलाई बताउनुहोस् न म के गरौँ, कसरी राम्रो हुन्छ, भगवानको सेवा म कसरी गरौँ, भन्नुहोस् न भन्नुहोस् जाम्बवान भनेर हनुमानजी महाराजले जाम्बवानसँग सोध्छन् कसरी भला हुन्छ भनेर। तब जाम्बवान पनि बडा आश्चर्यचकित मान्छन्, अरे हनुमान, तिमी जस्ता परम प्रभुका भक्तले पनि मसँग सोध्छौ? उचित सिखावनी दिजे मोहे। अरे साँच्चै साँच्चै मलाई बताउनुहोस्, म समुद्र पार कसरी गर्न सक्छु? किन भन्दा हनुमानजी त आफ्नो बलमा नै रहनुहुन्न, नित्य प्रति भगवान रामको ध्यानमा बस्नुहुन्छ। त्यही भएर उहाँभित्र कति बल छ, उहाँभित्र कस्तो बुद्धि छ, हनुमानजीलाई आफैलाई थाहा छैन। जब राम काज लगी तब अवतारा, जाम्बवनले भने सम्पूर्ण समुद्र पारी जाने चर्चा चलिरहेको थियो, को जान्छ लङ्का, कसरी कसले हेरेर आउँछ। तब रामजीले सबैलाई विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा हनुमानजी मौन भएर बसेका थिए, केही बोलेनन्, एक शब्द बोलेनन्। त्यही बेलामा जाम्बवानले सोधे, अरे यी हनुमान त यति वीरशाली छन्, बलशाली छन्, वीर छन्, ज्ञानवान छन्, बुद्धिमान छन्, हनुमानजी केही बोल्दैनन्। र जसले गर्नै सक्दैन तीले पटक पटक भनिरहेछन्, प्रभु हामी जान्छौँ पारी, हामी जान्छौँ। अङ्गदजीले भने, महाराज जसरी तसरी म 100 योजन पार जान त सकौँला, तर फर्केर आउने ग्यारेन्टी छैन। तब भगवानले विचार गर्नुभयो कसलाई पठाउने। त्यही बेलामा जाम्बवानले गएर हनुमानजीलाई भन्नुहुन्छ, अरे हनुमानजी, हजुरको अवतार किन भएको थाहा छ? पारी गएर भगवान माता सीताको थाहा गर्नको लागि, भगवानको सेवा गर्नको लागि हजुरको अवतार भएको छ। हजुर यसरी आलस्यमा पढेर बस्नु भएको छ। अरे हनुमानजी जाग्नुहोस्, जाग्नुहोस्। तब जब हनुमानजीले सोचे कि राम सेवाको लागि मेरो अवतार भएको छ,
त्यही बेलामा विशाल पर्वतमा हनुमानजी जानुभयो र जय श्रीराम भन्दै आफ्नो विराट रूप त्यहाँ भगवान हनुमानजी महाराजको प्रकट भयो। तब हनुमानजीले भन्नुहुन्छ त्यो लङ्कालाई नै उठाएर ल्याऊ कि रावणलाई त्यही दल समेत मारेर आऊ? ए जाम्बवन, हजुरले मलाई उचित सिकाउनुहोस् न, मैले के गरौँ भनेर। तब जाम्बवन्तले भन्छन् महाराज हजुरले अरू केही नगर्नुहोस्, गएर सीता माताको थाहा गरेर आउनुहोस्, कुन अवस्थामा हुनुहुन्छ सीता माता भनेर। अरू केही गर्नु पर्दैन, अरू सबै भगवान श्री रामले गर्नुहुन्छ। त्यति भनेर रामजीलाई प्रणाम गरेर भगवान रामको मुद्रिका लिएर मुखमा राखेर जानुभयो। अब कसैले हनुमानजीलाई सोध्यो महाराज त्यो अङ्गुठी त्यो मुद्रिका मुखमा राख्ने कुरो हो र? हनुमान त कपी हुनुहुन्थ्यो, बाँदर रूपमा हुनुहुन्थ्यो, बानरलाई के थाहा अङ्गुठीको महत्त्व के हुन्छ? तब अर्को एकजना सन्तले भन्नुहुन्छ अरे भाइ हनुमानजीलाई थाहा नभएको कुरो हामीलाई कसरी थाहा हुन्छ? अङ्गुठी त मुखमा राख्ने कुरो यद्यपि होइन, तर जुन अङ्गुठीमा राम शब्द लेखिएको छ नि, राम नाम, त्यो नित्य प्रति मुखमै राख्नुपर्छ राम नाम। त्यही भएर हनुमानजीले त्यो राम नाम लेखेको अङ्गुठी जो छ, मुद्रिका जो छ आफ्नो मुखमा राख्नुभयो। किन भन्दा त्यहाँ राम नाम अङ्कित मनोहर, त्यहाँ राम नाम लेखिएको छ। तब हनुमानजी महाराज त्यस्ता भगवानका सेवक हुनुहुन्छ। त्यही भएर हनुमानजीको अद्भुत चरित्र छ महाराज। यस प्रकार राम लक्ष्मण भरत शत्रुघ्नको यहाँ अयोध्यामा जन्म भएको छ। आञ्जेय पर्वत किष्किन्धा क्षेत्रमा हनुमानजीको प्रादुर्भाव भएको छ। अब सबै सँगसँगै हुर्किन थाले। साना साना बालक छन् र भगवानका पिता दशरथले अत्यधिक रामलाई माया गर्नुहुन्छ, सबै बालकलाई। तर रामजी ठुमक चलत रामचन्द्र बाजत पैजनिया, ठुमक चलत रामचन्द्र। रामजी यसरी उसरी हल्लिँदै अनेक प्रकारका सुन्दर सुन्दर लीला गर्दै अयोध्यामा खेल्न थाल्नुभयो। भाइहरू हुर्किन थाले। तब रामजीले धनुषको लीला गर्नुहुन्छ, कहिले कहिले अनेक प्रकारका देवी देवता शिवजीलाई पूजा गर्न लीला गर्नुहुन्छ, बगैँचामा जानुहुन्छ, खुब लीला गर्नुहुन्छ। लीला गर्दा गर्दै त्यही बेलामा आज जब रामजी 11 वर्षका हुनुभयो, त्यही बेलामा विश्वामित्र रामजीलाई लिन भनेर आफ्नो यज्ञको रक्षा गराउनको लागि अनेक प्रकारका सुबाहु, ताडका, मारिच आदि आदि राक्षसले खुब सताउँथ्यो यज्ञमा। तब विश्वामित्रले यसो ध्यान गरेर हेर्दाखेरि यी राक्षसलाई मार्ने शक्तिशाली को छन्? त अयोध्या नरेशका पुत्र श्री राम लक्ष्मण, ती राम लक्ष्मणलाई लिन भनेर जानुभएको छ। त्यही भएर यहाँ भागवतमा श्लोक आएको छ, विश्वामित्राध्वरेयेन मरिचाद्या निशाचरः पश्यतो लक्ष्मणस्यैव हतानेरितपुङ्गवा। यहाँबाट यो रामचरित्र यहाँ सुरु भएको छ भागवतमा। तर यता श्री राम लक्ष्मणलाई लिन गएको बेलामा अयोध्याका नरेश दशरथले भन्छन् महाराज वृद्ध अवस्थामा पाएका छोराहरू हुन्, मभन्दा अलग गराएर कृपा गर्नुहोस्, नलैजानुहोस् न मेरा पुत्र। म हजुरको पाउ पर्छु ऋषि, रुन्छन्। तर गुरु वशिष्ठले सम्झाउनुहुन्छ, अरे दशरथ राजा, यी पुत्रहरूको जन्म नै गौ ब्राह्मणको हितको लागि हो, समाज देशको हितको लागि हो। त्यही भएर यी साक्षात् नारायणका रूप श्री रामलाई नरोक, जान दे। आज गुरुले जब सम्झाउनु भयो, अनुज समेत देहु रघुनाथ, अनुज भाइ समेत रघुनाथ मलाई देऊ। तब राम र लक्ष्मणलाई लिएर विश्वामित्र वनमा जानुभयो। राम लक्ष्मणले विश्वामित्रको यज्ञ रक्षा गरेर ताडका, सुबाहु, मारिच आदिलाई वध गर्नुभयो। यस प्रकार त्यही वनमा नै एउटा चिठी आयो, शुभ समाचार मिल्यो विश्वामित्रलाई कि नेपाल जनकपुरका नरेश राजा जनकको घरमा विशाल यज्ञ लागेको छ। त्यो यज्ञमा
जुन शिवजीको धनुष छ त्यो धनुष जसले उठाउँछ मात्रै त्यस्ता वीरसँग जनकजी महाराजकी दुलारी जनक दुलारी भगवती माता सीताको विवाह गरिदिन्छु भन्ने जनकजीको प्रण, त्यही प्रणलाई पुरा गर्नको लागि अनेक राजकुमारहरू आफ्ना आफ्ना देशबाट जनकपुरमा आएका छन्। त्यही निमन्त्रणा पाएर आज ऋषि विश्वामित्र राम लक्ष्मण सबै आए त्यहाँ। चले राम लक्ष्मण मुनि संग जहाँ गए जग पावनी गंगा। पावनी गंगा नेरी पुगेका छन्, त्यहाँ पुगेर स्नान गरे। त्योभन्दा पहिला बाटोमा ढुङ्गा बनेर बसेकी अहिल्याको उद्धार गरे। अहिल्यालाई उद्धार गरिसकेपछि विचार आयो मनमा, ओहो एक त स्त्री, त्यसमाथि पनि फेरि ब्राह्मणी, आज मैले पाउले स्पर्श गरेको छु, कहीँ त्यो दोष लाग्छ कि मलाई भन्ने विचार गरेर भगवान गएर जगत जननी गंगा मातामा स्नान गर्नु हो। नुहाएर पवित्र भएर बल्ल अगाडि बढ्नुभयो। हरसी चले मुनि वृन्द सहाया भेगी विदेह नगर नियराया। खूब खुसी हुँदै अगाडि बढ्नुभयो। नजिकै सुन्दर मिथिला नगर आइपुग्यो, जनकपुर नगर आइपुग्यो। आहा, यो जनकपुरको नाम लिँदा नि मेरो मनमा पनि उमङ्ग बर्सिन थाल्छ। किन भन्दा मेरो पनि मावला जनकपुरमा नै हो। यसकारण जनकपुरमा अद्भुत भगवान त्यो सीतारामको सुन्दर मन्दिर, त्यसमा पनि मिथिलाको सभ्यता बडा आनन्दमयको छ। र त्यहाँ लक्ष्मण लालसँग भगवान श्री रामचन्द्रजी अगाडि बढ्नुभयो र देख्दा बित्तिकै त्यो शोभा जनकपुरको अत्यधिक सुन्दर थियो। सुन्दर सुन्दर तलाउहरू जहाँ सिँढी बनेका छन्, मकरन्द रसले मतवाला भएका ती भ्रमरहरू फुलको माथि गुन्जारमान गर्छन्। सखीहरूले अपलक नेत्रले परेला पनि नझम्काइकन श्री राम र लक्ष्मणलाई निहार्छन्, हेर्छन्। आहा, यी ऋषिका सन्तान हुन् कि राजाका बालक हुन्? यो सुन्दरता यो त राजकुमारभित्र हुन्छ, तर यो वेश यो त मुनिहरूको हो। त्यही भएर यो सुन्दर दृष्टिगोचर भएका छन्, आनन्द भएका छन्, यी को होलान्? हर ठाउँमा सुन्दर सुन्दर पुष्पहरू, बगैँचाहरू, अनेक प्रकारका फलफुलका पुष्पहरू, वृक्षहरू त्यहाँ लागेका छन्। र त्यही बेलामा जनकजी आफ्नो महलको बाहिर आउनुभयो र विशाल र भव्य तरिकाले ऋषि विश्वामित्रको स्वागत गर्नुभयो। निरख सहज सुन्दर दो भाई होही सुखी लोचन फल पाई। दुईटै भाइलाई देखेर सुन्दरताले ती आनन्दित भएका छन् ती सम्पूर्ण त्यहाँका बासिन्दाहरू। र रामजी आएर रातिको बेलामा गुरुको सेवा गर्दै त्यही स्थानमा बस्नुभयो। अर्कै दिन बिहान पुष्प वाटिकामा फुल चयन गर्नको लागि रामजी पुग्नु भएको छ। फुल चयन गर्दा गर्दै आज सुन्दर सुन्दर सखीहरूसँग रामजीको भेट भएको छ, लक्ष्मणजीको भेट भएको छ। र लक्ष्मणलालले सखीहरूको चर्चा गर्न थाले। अस कहीं फेरि चिताई त्यही ओरा सिय मुख शशि भए नयन चकोरा। आज कस्तो सुन्दर छ त्यहाँ। फुल चुन्न गएका रामजी र लक्ष्मणजीले सखीहरूलाई हेर्दा हेर्दै सीताजी त्यहीँ आउनु भएको थियो वाटिकामा, सुन्दर बगैँचामा। त्यहाँ टाढाबाट पुष्प वाटिकामा देख्दा बित्तिकै आनन्दित हुनुभयो रामजी। अब त महाराज सम्पूर्ण पूजा पाठ गरिसकेपछि गुरु आदि राम लक्ष्मण मिलेर त्यो विशाल जनक राजाको भव्य शोभामा पुगेका छन्। त्यहाँ पुगेर खूब प्रकारले अनेक प्रकारले जुन धनुष यज्ञको विधि विधान छ त्यो विधि विधान हुन थालेको छ। त्यो विधि विधानमा राजा
जनकले के शर्त राखेका छन्, जसले मेरी सीताले उठाउने यो धनुषलाई, शिव धनुषलाई आफ्नो ठाउँबाट उठाएर राख्छ, त्यससँग मैले आफ्नै छोरीको विवाह हुन्छ। सहज रूपले वरमाला मेरी पुत्रीले उनको गलामा धारण गराउँछिन्, जसले त्यो धनुषलाई भङ्ग गर्छ अथवा उठाउँछ। तब त सबै रावण जस्ता महान बलशाली त्यहाँ आए। अनेक प्रकारका वीरहरू ठाउँ ठाउँबाट देश देशबाट त्यहाँ पालेका छन्। सबैले प्रयास गर्छन्, तर त्यो धनुष कोहीसँग उठ्दैन। बडा अप्ठ्यारो छ महाराज। त्यही बेलामा दशरथ जनक राजा बडा निरुत्साहित हुन्छन्, बडा दुखी हुन्छन्। उत्साह नष्ट भएको बेलामा अब जानी को भाखे भटमानी, वीर विहीन पृथ्वी में जानी। मैले बुझे अब यो पृथ्वीमा, यो महीमा कोही पनि वीर रहेको रहेनछ। तजहु आस निज गृह जाऊ, लिखान विधि वैदेही विवाह। अरे राजा महाराजा राजकुमार सबै यहाँबाट फर्केर जानुहोस्। कसैले पनि यो धनुषलाई उठाउन सकेन। अब वीर रहेनन् यस पृथ्वीमा, मैले बुझेको छु। त्यही भएर अब मेरी छोरीको वैदेहीको विवाह हुँदैन भन्ने मैले जाने। मेरो कठोर प्रणको कारण आज मेरी छोरीको विवाह नहुँदा म बडा दुखी भएको छु। त्यही भएर हे वीर, हे राजकुमार, हे राजाहरू, हजुर आफ्नो आफ्नो धाममा जानुहोस्। त्यति भन्दा बित्तिकै त्यो सभामा त साक्षात् पृथ्वीलाई आफ्नो फनमा धारण गर्ने भगवान शेषनाग त्यहाँ विद्यमान हुनुहुन्थ्यो लक्ष्मणलालको रूपमा। क्रोध आउन थाल्यो लखनजीलाई। अरे मेरा दाजु श्री रामचन्द्र जहाँ स्थित हुनुहुन्छ, त्यहाँ जहाँ म छु, त्यहाँ यी राजा जनकले कस्तो अनुचित बाणी बोल्नुभयो कि कोही वीर नै छैनन् यो पृथ्वीमा भनेर क्रोध आउन थाल्यो। क्रोध आउँदा बित्तिकै के भन्छन्? भाखे लखन कुटिल भई भोहे, भाखे लखन कुटिल भई भोए, रदपट फरकत नयन रिसोहे, भाखे लखन कुटिल भई भोए, रदपट फरकत नयन रिसोही, रघुवंश ही मधु जहाँ कोई होई, रघुवंश ही मधु जहाँ कोई होई, तेहि समाज अस कहे न कोई, तेहि समाज अस कहे न कोई, भाखे लखन कुटिल भई भोही। आज लक्ष्मणलालका यी आँखाहरू, भ्रुकुटीहरू टेढा हुन थाले। अरे जहाँ रघुवंश स्थित छ, जहाँ यी सूर्यवंशीहरू स्थित छन्, त्यहाँ अरे महाराज दशरथ जनकजी महाराज कस्तो अनुचित बाणी बोल्नुभयो हजुरले, वीर विहीन भए। अरे महाराज, मेरो रामजीको आज्ञा होस् मात्रै मैले यो पृथ्वीलाई एउटा कन्दुक समान उठालेर फाल्न सक्छु। अब यो त शेषनागले भन्न पनि सक्नुहुन्छ, हाम्रो त बसको बात छैन। पृथ्वीलाई तोडिदिन्छु। यो पुरानो धनुषको के कुरा गर्नुभएको छ महाराज हजुरले? सम्पूर्ण पृथ्वीलाई नै मैले ध्वस्त पारिदिन सक्छु। कहीं जनक जसी अनुचित बानी, विद्यामान रघुकुल मन जानी, ज्यों तुम्हारी अनुशासन पावो, कंदुक एवं ब्रह्मांड उठावो। हजुरको अनुशासन पाएँ भने हे रघुनाथ, यो ब्रह्माण्डलाई कंदुक एउटा भकुण्डो जस्तो उठाएर फाल्न सक्छु मैले। काँचे घट जिमी डार फोरी, सकौ मेरु मुलक जिमी तोरी, तब प्रताप महिमा भगवाना, ओ वापुरो पिनाक पुराना। महाराज, काँचो घैँटो जस्तो फोडेर फालिदिन्छु यो ब्रह्माण्डलाई हजुरले भन्नुहुन्छ भने, तर हजुरको प्रतापले मैले यो गर्न सक्छु प्रभु।
यो पुरानो धनुषको केही कुरा गरेका छन् जनक महाराजले। तब रामजीले भन्नुभयो लक्ष्मण धैर्य राख, बस बस। अब रामजी लक्ष्मण चाहन्थे मेरा प्रभु राम उठेर धनुष तोडिदिए त हुन्थ्यो, तर रामजी त मर्यादा पुरुषोत्तम हुनुहुन्छ, आफै उठेर कहिले जान सक्नुहुन्न जबसम्म गुरुको आदेश हुँदैन। अब लक्ष्मणजीले विचार गर्नुभयो यस्तो अनुचित बानी यी जनकले बोलिराखेका छन्, रामजी हुँदाहुँदै मेरो रामजीलाई केही फरक पर्दैन, किन भन्दा ऊ मर्यादा पुरुषोत्तम छन्, ठुल्ठुला राजा धिराज गुरुहरू बस्नुभएको छ, त्यही भएर बोल्दैनन्। अब महाराज के गर्ने, कसरी रामजीलाई उठाउने भन्ने सब प्रयास गर्छन्। त्यही बेलामा गुरुले इसारा गर्नुभयो, अरे राम लक्ष्मणका वचन सत्य हुन्, जाऊ जाऊ। उठहु राम धनु उठहु राम भंजहु धनु चापा। उठहु राम भंजहु भव चापा। मेटहु तात जनक परितापा। मेटहु तात जनक परितापा। सुनी गुरु वचन चरण सिरो नावा। सुनी गुरु वचन चरण सिरु नावा। हर्षो विषादो न कछु और आवा। हर्षो विषादो न कछु और आवा। उठो राम ओ उठो राम। अरे राम उठ उठ जाऊ। जनकको हृदयमा जुन परिताप छ, धनुष उठाउन नसकेर जुन अनेक राजाहरूले जनकको शोक बढाएका छन्, त्यो शोकलाई मेटाउन अरे राम तिमी उठ न जाऊ। त्यो धनुषलाई तिमीले गएर उठाउ त राम, जाऊ त। आशीर्वाद दिनुभयो। तब रामजी न एकदम उत्तेजित उतावला हुनुभयो, कुनै प्रकारको मुखमा कुनै आज्ञा दिए पनि मन्द मुस्कान छ। आज्ञा पालन गर्छु गुरुदेव भनेर झुक्नुहुन्छ, पाउमा ढोग्नुहुन्छ र उठ्नुहुन्छ। न एकदम उत्साह छ न एकदम विषाद छ, न धेरै खुसी हुनुहुन्छ न एकदम मन कोमल भएको छ। सामान्य रूपले भगवान उठ्नुभयो। उठ्दा बित्तिकै जब गुरुलाई प्रणाम गरेर श्री रामचन्द्रले उता मुख गर्नुभयो, त्यही बेलामा त्यो रामचन्द्रको मुख देखेर सीता बडा गदगद हुन थाल्छिन्, बडा आनन्दित हुन थाल्छिन्। किन भन्दाखेरि हेर न हेर, यो मेरो प्रभुको कोमल अङ्ग छ, यी प्रभुले यो धनुष कसरी उठाउला, यति कोमल छन्। मनमा आउँछ पिताजी यो धनुष तोड्ने जुन हजुरको वचन छ त्यो छोडिदिनुहोस् न। मैले त्यसै नै रामलाई हेर्दा बित्तिकै यी मर्यादा पुरुषोत्तमलाई आफ्नो पतिको रूपमा मानिन्। अब कसरी भनौँ, लाज पनि लाग्छ, मर्यादा छ। त्यही भएर भगवती माताको प्रार्थना गर्छिन्, हे माता आज यिनै राजकुमारको यिनै जुन वनबाट आएका छन्, धनुष धारण गरेका छन्, यिनैको हातबाट यो शिवजीको धनुष उठोस् र टुटोस्। तब भगवान राम जानुभयो। रामले एक हातले त्यो धनुष उठाएर प्रत्यञ्चा चलाउन थाल्नुभयो। त्यही बेलामा धनुष दुईटा टुक्रा भए महाराज। धनुषका दुईटा टुक्रा भए। सीताले वरमाला आएर भगवान राममा लगाइदिनु भयो। माता सीतारामको जोडी बडा सुन्दर छ, बडा आनन्दित भएको छ। सम्पूर्ण राजा महाराजले अनेक प्रकारले स्वागत गरेछन्, देवताहरूले पुष्पवृष्टि गरे आकाशबाट। सम्पूर्ण राजा महाराजले खुब आनन्द भए। त्यही बेलामा अब त त्यहाँ खुब सुन्दर प्रकारले विवाह हुन थाल्यो। रामजीको सीताजीसँग विवाह भयो, लक्ष्मणको उर्मिलासँग भयो, भरतको माण्डवीसँग भयो र शत्रुघ्नको श्रुतकीर्तिसँग भयो। 4 वडी कन्या छन् र 4 राजकुमारसँग धुमधामले विवाह भएको छ। यस प्रकार विवाह भयो। विवाह भइसकेपछि अब बल्ल अयोध्याबाट जन्ती आउँदैछन्। बिहा त भइसक्यो, जन्ती बल्ल आउँदैछन्। अब दशरथ महाराज जन्ती बनेर आउनु भएको छ, दुलाका पिता खुब प्रकारले। तर सोध्छन् ठाउँ ठाउँमा, महाराज दुला खोइ त। तब दशरथ पछाडि हुनुहुन्थ्यो, दुलाको त रथ अगाडि गइसक्यो। तब अगाडि कसैले सोध्छन्, महाराज दुला खोइ त नगरमा। तब भन्छन् दुलाको रथ पछाडि छ। भन्दा भन्दै यसरी
जनकपुर नजिकै आयो र त्यहाँ भव्य जन्तीको स्वागत भएको छ, खुब आनन्द भएको छ जनकपुरमा। यस प्रकार भगवान् श्रीरामले विवाह गर्नुभयो र चारै भाइको विवाह भएर केही समय दशरथ महाराज जनकपुरमा बस्नु भएको छ र विदाई गराएर आफ्ना पुत्रहरूलाई बुहारीहरूलाई आज अयोध्या बाटतिर लिएर जान थाल्नुभयो। त्यही बेलामा खुब प्रकारले दुईटा समधि भनेको के हो थाहा छ हजुरलाई? दुईजना जब वर पक्ष जब कन्या पक्षमा विवाह हुन्छ, एउटा कन्याको र वरको विवाह हुन्छ केटाकेटी, तब उसका मातापितालाई आपसमा समधि भइन्छ। समधि भनेको जसको बुद्धि समान छ, धी भन्छन् बुद्धिलाई। र जहाँ दुईतिरको परिवारका अग्रजहरूको, परिवारका पिताहरूको जहाँ बुद्धि समान रूपले हुन्छ र त्यहाँ सम्बन्ध मिठो हुन्छ भनेर बुद्धि एउटै बुद्धिवाला, समान बुद्धिवाला, समान ज्ञानी, त्यही भएर समधि, दुईटाका बुद्धि बराबर छ, राम्रो छ भनेर शुद्ध बुद्धि भएका, बराबर बुद्धि भएकालाई समधि भनिन्छ। अब खुब दशरथ महाराज र जनक महाराज खुब आनन्दपूर्वक बस्न थाल्नुभयो। यस प्रकार समधि दुईटा भएका छन् र समधि भएर खुब आनन्द प्रदान भएको छ। र रुँदै रुँदै गरेर आज सीता, उर्मिला, श्रुतकीर्ति र माण्डवी चारै पुत्रीहरूलाई विदा गर्नुभएको छ। यस प्रकार खुब आनन्द छ। अब दशरथ महाराजको भवनमा भव्य जन्तीको स्वागत भयो र त्यहाँ गएर बुहारीहरूलाई कौशल्या, सुमित्रा र कैकेयीले खुब स्वागत गरेका छन्। आउनुहोस् हामी पनि भगवानको एकैछिन सीतारामको यो महिमा जप्दै फेरि कथालाई अगाडि बढाउँला। जय सिया राम बोलो, जय सिया राम, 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 जय सिया राम बोलो, जय सिया राम। जय हो। जय सिया राम बोलो, जय सिया राम, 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 जय सिया राम बोलो, जय सिया राम।
मंगल भवन अमंगल हारी, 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 द्रवहु सुदशरथ अजिर बिहारी, द्रवहु सुदशरथ अजर बिहारी। जय सिया राम बोलो जय हनुमान, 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 जय सिया राम बोलो जय सिया राम, जय सिया राम बोलो जय सिया राम, जय सिया राम बोलो राजा रामचंद्र भगवान को। जय। यस प्रकार अयोध्या धाम में चावल कुमार चार बुहारीसँग बडा आनन्दले रमाउँदै यी राजा दशरथ कौशल्या सुमित्रा र कैकेयी आनन्द गर्दथिए। एक दिन मन्थरा नाम गरेकी कुबुद्धिले त्यहाँ प्रवेश गरी र त्यो मन्थराले कैकेयीलाई बुद्धि भ्रष्ट गर्ने उपाय गर्न थाली। दैवको आधीनमा परेर कैकेयीले राजा दशरथसँग वरदान माग्न थालिन् कि महाराज हजुरले भन्नुभएको थियो म हजुरलाई वरदान दिन्छु भनेर, मेरो वरदान पुरा गर्नुहोस्। अब महाराज म वरदान चाहन्छु राजा रामचन्द्रलाई 14 वर्षको वनवास र मेरो पुत्र भरतलाई यो अयोध्याको राज्यपाठ। जब रामचन्द्र भगवानले यो कुरो थाहा पाउनुभयो तब सहजै स्वीकार गर्नुभयो। यद्यपि राजा दशरथ कैकेयीका पाउँ पर्छन्, देवी मेरा प्राण प्यारा रामलाई मसँग अलग गर्ने प्रयास नगर न। तिमीले चाहन्छौ भने भरतलाई त्यसै राजा बनाइदिन्छु म, तर यस्तो कठोर दण्ड त नदेऊ। तर कैकेयीले भन्छन् महाराज रघुकुलको प्रण रघुकुलका वचन हजुरले बिर्सिनु भयो र? प्राण जाई पर वचन न जाई। हजुरले के आफ्नो वचनबाट हार्न खोज्नुहुन्छ? किन हजुरले यी वरदान पुरा गर्दै हुनुहुन्न? मलाई दिएका वरदान हजुरले अवश्य नै पुरा गर्नुपर्छ भनेर एकदम क्रोधमा भरिन थालिन् कैकेयी मन्थराको प्रेरणाले। अब त भगवान रामले जब थाहा पाउनुभयो तब पितासँग आज्ञा लिन आउनुभयो। पिताजी 14 वर्ष कति पो समय हुन्छ र? म गएर हजुरको आज्ञाले यो 14 वर्षको वनवास म लिन्छु। फेरि यता माता सीताले भन्नुहुन्छ हे मेरा प्राणनाथ, हे स्वामी हजुर बिना म कसरी बसुँ? आज मेरा स्वामी वनवन भड्किने र म ठुलो शैयामा भवनमा आनन्दले सुत्ने त्यो कहिले हुन सक्छ र? म पनि हजुरसँग वनवासको नै यात्रा गर्छु। सीता माता हुनुभयो। त्यही बेलामा लखनलालजी आउनुभयो। प्रभु मलाई छोडेर हजुर वनको यात्रा गर्छु भन्नुहुन्छ? तब रामजीले भन्नुहुन्छ अरे लखन तिमीले त यहाँ माता पिताको हेरचाह गर्नुपर्छ, राज्यलाई सञ्चालित गर्नुपर्छ, पिता वयोवृद्ध हुन थाल्नु भएको छ, थाहा छैन र? तब लक्ष्मण लालजीले भन्नुहुन्छ मोरे एक समय तुम स्वामी, मोरे एक सबहि तुम स्वामी, दीन बंधु उर अंतर्यामी, दीन बंधु उर
अन्तर्यामी मोरे एक सबै तुम स्वामी मोरे एक सबै तुम स्वामी सबै तुम स्वामी। अरे श्री राम, अरे प्रभु, हजुरले थाहा छैन? हजुरलाई मैले सर्वस्व मानेको छु। मेरा पिता पनि हजुर हुनुहुन्छ, माता पनि हजुर हुनुहुन्छ। प्रभु, मैले अब कसै हजुरले मलाई नसम्झाउनुहोस्, हजुर बिना म बस्न सक्दिनँ, म पनि वनमा जान्छु। अरे लक्ष्मण, गुरु माता पिता त देवता हुन्छन्, यिनको सेवा गरेर बस्नुपर्छ। गुरु पित मात न जानहु कोही, मैले गुरु माता पिता कसैले जानेको छैन। मेरा सम्पूर्ण हजुर नै हुनुहुन्छ। कोही अन्यको शरणमा म पर्दिनँ, म हजुरकै शरणागत छु। त्यही भएर म पनि वन जान्छु। अब हेर्नुहोस् त कस्तो भाइ भाइको प्रेम छ। आज शत्रुघ्न र भरत छैनन् महलमा, नभएको मौकामा पारेर आज रामजीलाई वनवास पठाउन थालिने कैकेयीले रामजी पनि परम प्रसन्न भएर माता कौशल्या, सुमित्रा, कैकेयी सबैलाई नमन गर्छन्, पितालाई नमन गर्छन्। र आज राम, लक्ष्मण र माता सीताले वनको यात्रा प्रारम्भ गर्नुभयो, वनमा हिँड्न थाल्नु। अयोध्याका सम्पूर्ण जनमानसहरू रुँदै रुँदै रामजीका पछाडि पछाडि लाग्छन्। सबैलाई सम्झाउनुहुन्छ रामजीले, अरे 14 वर्षको सानो समय छ, मेरो आफ्नो पिताको बाणीलाई पुरा गर्न म 14 वर्ष के 14 जन्मसम्म म तत्पर छु, तयार छु। रघुकुलको मर्यादा त्यो हो। त्यही भएर मलाई जान देऊ प्रजा, जाऊ जाऊ, तिमीले आफ्नो राजाको आज्ञा अनुसार त्यस राष्ट्रको रक्षा गर, अयोध्याको रक्षा गर। सबै दुखी छन् आज। मानव अयोध्याबाट त्यो सुन्दरताको पुञ्ज, त्यो ज्ञानको पुञ्ज साक्षात् भगवान श्री हरि नै विदा भएर जानुभयो। अयोध्यामा आज उत्साह छैन, ऊर्जा छैन, निस्तेज भएको छ अयोध्या। केही समयपछि यता भरतलाल आउनुहुन्छ। भरतले जब थाहा पाउनुहुन्छ कैकेयीका सम्पूर्ण करतुत, तब भरतजीले कैकेयी मातालाई, मेरी माता तिमी हुन सक्दैनौ, मेरा प्रभुलाई तिमीले मभन्दा अलग गरायौ, मेरा जुन साक्षात् भगवान श्री राम यस्ता दाजुसँग मलाई तिमीले अलग गरायौ। अरे आमा, त्योभन्दा पहिला मलाई आफ्नै काखमा मार्नु पर्थ्यो। मैले राज्य पाउँछु भन्ने इच्छाले तिमीले आज यस्तो कर्म गर्यौ। त्यो राज्य मेरो दाजु रामको अगाडि कति सामान्य थियो। मैले खुसी खुसी सम्पूर्ण प्रदान गरिदिन्थेँ मेरो दाजुको प्रति। तिमीले आज यो कस्तो भुल गर्यौ कैकेयी माता, आजबाट म तिम्रो पुत्र होइन, यसरी विचार गर भनेर म फर्काएर ल्याउँछु मेरो दाजुलाई भनेर आज चित्रकूटको यात्रा गर्नुभयो। त्यही चित्रकूटमा लखनलालजीले थाहा पाउनुभयो आज सम्पूर्ण अयोध्याबाट अनेक सैनिकसँग आमाहरू गुरुहरूलाई बटुलेर यो भरत हामीनेरि आउँदैछ अरे। अरे श्रीराम, हजुरले आज्ञा गर्नुहोस्, केही न केही चाल गरेर आउँदैछ कि यो भरत। किन भन्दा लक्ष्मणलाल त शेषका अवतार हुनुहुन्छ नि, त्यही भएर क्रोधमा पहिले रिसाइहाल्नुहुन्छ पहिला। तर रामले भन्नुहुन्छ, होइन होइन, मेरो भाइ भरत त्यस्तो छैन, मेरो भाइ भरत त्यस्तो छैन, निश्चित नै कि शुभ सन्देश लिएर आउँदै होला। अरे चिन्ता नगर लक्ष्मण, चिन्ता नगर। तब लक्ष्मणजीलाई विश्वास भएन, यो कैकेयीको पुत्रले केही छल गर्न सैनिकहरू लिएर आउँदैछ कि भनेर कुनाबाट धनुषको तीर ताकेर बस्नुहुन्छ। रामजी आएपछि महाराज दशरथले आफ्नो प्राण त्याग्नुभयो रामको वियोगमा। माताहरूले श्वेत सेतो रङको साडी लगाएर रामसँग भेट्ने इच्छा गरेर आज वनमा आएका छन्। गुरु आदि आएका छन्, केवट जसले रामलाई पार उतार्यो आफ्नो नौकामा बसालेर भगवान रामसँग भेट्छु भन्दै आज हर्षित हुँदै आएको छ। भगवान राम, लक्ष्मण, सीता जुन पर्णकुटी बनाएर बसिरहेका छन्, त्यही भरतजी आइपुग्नुभयो। राजा राम, हे रघुनन्दन, हे राम कता हुनुहुन्छ, दर्शन दिनुहोस्। तब रामजीले टाढैबाट आफ्नो भरत भाइको आवाज सुन्नुभयो, दगुरेर आउनुभयो। भरतजीले जब आफ्नो दाजुलाई त्यो वनवासी भेषमा देखे तब विह्वल भएर रुन थाल्छन्। हृदयदेखि लगाउनुभयो श्रीरामले, तर बार बार पाउमा पर्छन्, हे रघुनन्दन, हे श्रीरामचन्द्र, हजुर फर्केर अयोध्या हिँड्नुहोस्, छोडिदिनुहोस् त्यो
वरदानको 14 वर्षसम्मको वरदान वनवास जानु छ भन्ने कुरा छोडिदिनुहोस्, मलाई चाहिँदैन त्यस्तो राज्य। हजुरको कारण वियोगमा डुबेर पिताले पनि प्राण त्याग दिनुभयो। रामजी र लक्ष्मणजी भावुक हुनुभयो, अश्रुपात हुन थाले। के हाम्रा पिताले हामीलाई त्यागेर जानुभयो? ओहो, यो बडा कठोर दण्ड दिनुभएछ विधाताले मलाई भन्दै आफू रुन थाल्नुहुन्छ। राम लक्ष्मण माता सीता आमाहरूले सम्झाउँछन्, तर रघुनन्दनले भन्नुहुन्छ कि हे माता, हे गुरु, हे भाइ मेरा भरत, तिमी जस्ता प्राण प्यारा भाइलाई त्यागेर मलाई पनि बस्ने इच्छा छैन, तर मेरो पिताको आज्ञा छ, 14 वर्ष बिताएपछि म आउँछु। तब भरतले प्रार्थना गर्छन्, हे रघुनन्दन, हजुरले त्यसो भन्नुहुन्छ भने एउटा काम गर्नुहोस्, यी आफ्ना लगाउने खडाउ यिनी पादुका मलाई दिनुहोस्। म त्यो गद्दीमा कहिले पनि आफू गएर राज्य गर्दिनँ, ती खडाउ लिएर जान्छु र ती गद्दीमा राखेर राजाका खडाउ यहाँ छन्, यिनै राजालाई मानेर र म सेवाको रूपमा मात्रै प्रजाको पालना गर्छु। त्यस्तो भाइ भाइको प्रेम अद्भुत थियो महाराज। आफ्ना दाईको त्यो खडाउ लिएर गएका छन् शिरमा राखेर भरतजी महाराजले, र राज्यको सञ्चालन गरेका छन्। कहिले पनि अयोध्यामा पुगेनन् भरतजी महाराज। अयोध्याबाट बाहिरै नै पर्णकुटी बनाएर पृथ्वीमा सुतेनन्। पृथ्वीबाट 6 फुट तलको खाल्टो खनेर मेरा श्रीराम, मेरा भगवान पृथ्वीमा सुत्नुहुन्छ, म आफ्नो भगवानभन्दा, आफ्नो राजाभन्दा माथि कसरी सुत्न सक्छु भनेर 6 फुट खाल्टो खनेर तल सुत्नुहुन्थ्यो। र यसरी 14 वर्षसम्म यदि राजा रामले, जङ्गलमा सीताले, लक्ष्मणले, यिनीहरूले केही पनि खाएनन्, फल खाए, कन्दमूल खाए भने भरतजीले अरू कठोर तपस्या गर्नुभयो। भरतजीले त गौमूत्रमा उबालेर जौँ खाने गर्नुहुन्थ्यो। सबैभन्दा ठुला तपस्वी भरत। यस्तो अद्भुत उपाख्यान। त्यही बेलामा मारीचले छल रूप धारण गरेर सुनको मृग बनेर आउँछ, सीताजीसँग भिक्षा माग्न रावण जान्छ। त्यही बेलामा लक्ष्मण रेखालाई पार गरेर सीताजी भिक्षा दिन भनेर जब बाहिर आउँछन्, त्यही बेलामा रावणले हरण गरेर सीताजीलाई लङ्का लान्छ। भगवान श्रीरामको मित्रता हुन्छ गएर सुग्रीवसँग, वानरका राजा सुग्रीवसँग मित्रता हुन्छ। सुग्रीवसँग मित्रता गरेर बालीलाई मारेका छन् भगवान श्रीरामले लुकेर। हनुमानजीसँग त्यहीँ भेट हुन्छ र हनुमानजी नित्य प्रति रामजीको सेवक बनेर रामजीको सेवामा खट्टिनुहुन्छ। गिधराज जटायुको उद्धार गर्दै लङ्का जानको लागि राम नाम अङ्कित गरेर ती पाषाणलाई समुद्रमा बिछाउन थाल्छन्। त्यो ढुङ्गालाई समुद्रमा जुन पौडी खेल्दै गरेका ढुङ्गाहरूमा ठुलो सेतु बन्छ। रामेश्वरम भगवानको पूजा गरेर स्थापना गरेर श्रीरामले लङ्कामा चढाइ गर्नुहुन्छ र रावणलाई मारेर विभीषणलाई लङ्काको राज्य दिएर कुम्भकर्ण आदि दानवहरूलाई मारेर भगवान फेरि आज फर्किनुहुन्छ। अयोध्यामा बडा सुन्दर दीपहरूका प्रज्वलित गरेर भगवान श्रीरामको सेवा गरेको, स्वागत गरेको यो कथा दिव्य छ। हामीले भगवान रामको यो सुन्दर चरित्रलाई विस्तार रूपमा वर्णन गर्न अहिले सक्दैनौँ, किन भन्दा समय पनि अभाव छ र भागवतको कथालाई अगाडि बढाउनु छ। यस प्रकारको त्यो सुन्दर कथा रामको कथाबाट, रामायणबाट हामीले बडा दिव्य ज्ञान प्राप्त गर्न सकिन्छ। अद्भुत छ। कसरी जीवन जिउने हो त्यसको प्रत्यक्ष उदाहरण भगवान श्री रामले दिनुभएको छ। कस्तै पनि कष्ट आए पनि हामी आफ्नो धैर्यतालाई नत्याग्ने, यस्तो अद्भुत रामायणको यो शिक्षा छ। राज्यश्री सुख भोगको समयमा छोडी अयोध्या पनि जाई जङ्गलमा उही, जाई जङ्गलमा रुँदै उही पनि कान्ता वियोगी बनी। लाखौं कष्ट सहेर सागर तरी श्री जानकी ल्याउनु, ल्याई फेरि जन अपवाद भयले त्यागी वियोगी हुनु। यस्ता आपद राममा पनि परे
प्रत्यक्ष नै देखियो, दुख को अखाड़ा रहेछ बुझियो, निस्सार संसार यो। राखी धैर्य तसर्थ विज्ञ जनले, थामी विपदमा मन। आनन्द रहनु असत्य नहुनु, यही भन्छ रामायण। आनन्दी रहनु असत्य नहुनु, यो भन्छ रामायण। आफ्नो धैर्य नत्यागिकन, कुनै प्रकारका उद्वेग मनमा नल्याइकन संसारमा सरल र सहज तरिकाले जिउनु, यस्तो ज्ञान यो रामायणले दिन्छ। अनेक कथा छन् महाराज रामायणका। आउनुहोस् रामायणको कथालाई भगवान श्री नारायणकै चरणमा अर्पित गरेर